नमस्कार, यो एबी न्यूज खबरको संकेत हो। अहिले तपाईँ पालिकाहरूको खबर दिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबरमा हुनुहुन्छ। म करिश्मा कार्की। पालिका खबर बुलेटिन आइसिआइडीले एबी न्यूज खबरमा प्रत्येक दिन साँझ 6 देखि 7 बजीसम्म र दिउँसो 3 देखि 4 बजीसम्म पुनः प्रसारण गर्दै आइरहेको छ। देशभरका 77 जिल्लाका रेडियोबाट पनि यो खबर बुलेटिन प्रसारण भइरहेको छ। आजको पालिका खबर प्रारम्भ गरौं मूल खबरबाट। संघीय सरकारकै कारण कमजोर बन्दैछ संघीयता। कर्मचारी नपठाउँदा 203 स्थानीय तह निमित्तको भरमा। सुगममा समेत जानै मान्दैनन् कर्मचारी। सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। स्याङ्जा र मनाङका स्थानीय तहले ल्याएको बजेटप्रति स्थानीय खुसी। सार्वजनिक गरिएका कार्यक्रमलाई योजना बनाएर लागू गर्ने नेतृत्वलाई सुझाव। कपिलवस्तुका किसानलाई लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री सहित ढुवानी गर्न पिकअप वितरण। कृषक उत्साहित भए पनि बजारीकरणमा बिचौलिया हावी। र गाउँलेलाई सिप सिकाउन जुम्लाको गुठीचौर गाउँपालिकाले गर्यो 3,06,000 रुपैयाँ खर्च। उद्यमी बन्न आवश्यक उपकरण समेत सहयोग। जनजनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्ने छ सबैको खबर। यो हो पालिका खबर। पालिका खबर अब विस्तारमा। देश संघीयतामा रूपान्तरण भएको छ। शासकीय स्वरूप परिवर्तन भएको छ। 753 स्थानीय तहमा सिंहदरबारको अधिकार पुगेको दाबी गरिएको छ। तर दरबन्दी अनुसारको कर्मचारी नहुँदा सिंहदरबारको अधिकार जनताको घरमा भन्ने भनाइप्रति सेवाग्राहीदेखि स्थानीय सरकारले विश्वास गर्न सकिरहेका छैनन्। 203 वटा स्थानीय तह निमित्तको भरमा सञ्चालन भइरहेको छ। 4 वर्षको कार्यकाल सकिएर अन्तिम कार्यकाल चलिरहँदा पनि कर्मचारीकै कारण स्थानीय सरकार सञ्चालनमा अवरोध खडा भइरहेको छ, जसप्रति स्थानीय सरकारको मात्र नभई स्थानीय पनि आजित भइसकेका छन्। पालिका खबरका लागि एक रिपोर्ट। मुलुक संघीयतामा गएसँगै 753 स्थानीय सरकारको स्वरूपमा प्रशासन चलिरहेको छ। काठमाडौँ सुविधा सम्पन्न र संघीय राजधानी भइहाल्यो। तर काठमाडौँ बाहिरको नेपालमा अझ ठुलो भूगोल जनसङ्ख्या बस्छ भन्ने भावना सरकारी कर्मचारीमा अहिलेसम्म नपलाएको कर्मचारी खटनपटन जिम्मा पाएको संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको एउटा तथ्याङ्कले खिसी ट्युरी गरेको छ। अहिले 203 वटा स्थानीय तह निमित्त प्रमुख प्रशासकीय अधिकृतको भरमा सञ्चालन भइरहेको मन्त्रालयको विवरण छ। संघीय सरकारले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत र अन्य कर्मचारी नपठाउँदा स्थानीय तह सञ्चालनमा अप्ठ्यारो परिरहेको नमिठो आवाज स्थानीय सरकार प्रमुखले ओकलिरहेका छन्।
रिक्त प्रमुख प्रशासकीय अधिकृत पदमध्ये 120वटा नगरपालिकामा उपसचिव, 80वटा गाउँपालिकामा शाखा अधिकृत र 3वटा उपमहानगरमा सहसचिवको दरबन्दी रिक्त छ। मन्त्रालयले सहसचिव दरबन्दी रहेको तुलसीपुर, घोराही र कलैया उपमहानगरपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त रहेको जनाएको छ। मन्त्रालयका अनुसार कोरोना महामारीका कारण लामो समयदेखि लोकसेवा आयोगले कर्मचारी पूर्ति गर्न नसकेको र कतिपय स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृत जान नमान्ने भएकाले स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतलाई निमित्तको भरमा अड्याउनु परेको छ। हो, एउटा उहाँहरूको पनि कमजोरी थियो, किनभने 1.5 वर्ष अगाडि 753वटा स्थानीय तहहरूले 9400वटा विज्ञापन चाहिँ लोकसेवा आयोगबाट माग गरेर पदपूर्ति गरे। उहाँलाई त्यो पदपूर्ति गर्ने अधिकार थियो, उहाँले माग गर्न सक्नुहुन्थ्यो। त्यो पालिकाले माग गरेन, माग नगरेको कारणले पदपूर्ति हुन सकेन। अहिले चाहिँ उहाँले अरू पालिकाको चाहिँ लेखापाल माग्न खोज्नुभयो। त्यो माग्ने क्रममा उहाँले जुन पालिकाबाट माग्नुभयो त्यो पालिकामा फेरि त्यसको असर त पक्कै पनि पर्छ। त्यो हिसाबले पनि हामीले त्यो कुरालाई आकलन गरेर बुझेर मात्रै अहिलेलाई 3 महिनाको लागि पठाएको छौँ। अब 3 महिनाभित्रमा हामीले उसैलाई त्यहीँ थप काम गर्ने गरी अगाडि बढाउन सक्छौँ या अर्को व्यवस्थापन गर्न सक्छौँ। तर पनि पालिकाहरूले मेन कमजोरी भनेको चाहिँ उहाँहरूले आफ्नो रिक्त दरबन्दीमा पदपूर्ति गर्न मागको आर्थिक फारम भरेर पठाउनु भएन। सरकारले विकास निर्माणका लागि बजेट स्थानीय तहमा पठाए पनि कार्यान्वयन गर्ने कर्मचारीको पर्याप्त मात्रामा स्थानीय तहमा पठाउन सकेको छैन। चालु आर्थिक वर्षमा कुल बजेटको 26.5% बजेट स्थानीय तहमा पठाइएको छ। स्थानीय तहमा सङ्घ र प्रदेश सरकारको वित्तीय हस्तान्तरणसँगै विभिन्न मन्त्रालयका बजेट आफ्नै स्रोत र विकास साझेदारी निकायको संस्थाको गरी प्रत्येक स्थानीय तहमा 1 अर्ब रुपियाँ बढी बजेट पठाइने गरेको छ। नेपाल नगरपालिका सङ्घ र गाउँपालिका राष्ट्रिय महासङ्घका अनुसार दुर्गमका अधिकांश स्थानीय तहमा प्रमुख प्रशासकीय अधिकृतसँगै लेखा प्रमुख र अन्य कर्मचारी नहुँदा नियमित सेवा प्रवाहमा समस्या हुने गरेको छ। अहिलेसम्म स्थानीय तहमा दरबन्दी अनुसार कर्मचारी नपठाइएको महासङ्घको गुनासो छ। हामीले महासङ्घको तर्फबाट सुरुदेखि नै प्रमुख प्रशासकीय अधिकृतको सन्दर्भमा एउटा धारणा बनाएका थियौँ। सबै अधिकार तल गइसकेको सन्दर्भमा प्रमुख प्रशासकीय अधिकृत पनि स्थानीय तह आफैले व्यवस्थापन गर्न पाउनुपर्छ भन्ने सुरुदेखि नै महासङ्घको धारणा हो। तर त्यो सम्भव भएको छैन। सङ्घीय सरकारले नै प्रमुख प्रशासकीय अधिकृत व्यवस्थापन गर्ने भन्ने कानुन बनिसकेपछि अब हामीले क्वालिफाइड अथवा यो अनुभवी सिनियर कर्मचारी चाहिँ पठाउनुपर्छ प्रशासन सेवाको भनेर हामीले भनिरहेका छौँ। तर अहिले व्यवहारमा के भइरहेछ भन्दा अहिले पनि यति धेरै गाउँपालिकाहरूमा निमित्त प्रमुख प्रशासकीय अधिकृत रहनु भएको छ। तपाईँलाई भनौँ निमित्त पनि विभिन्न सेवा समूह जो हिजो कुनै पनि कोडबाट आफ्नो स्पेसिफिक सेवामा मात्रै अनुभव प्राप्त गरेका कर्मचारीहरूले अहिले यो प्रशासन सेवाको चाहिँ नेतृत्व सम्हालिरहँदाखेरि कार्य सम्पादनमा निश्चय पनि समस्याहरू आएको पाएका छौँ। स्थानीय सरकार पनि निमित्तको भरमा कामकाज गर्नुपर्दा समस्या झेल्नु परेको गुनासो गर्दै आएको छ। स्थानीय तहमा कर्मचारी अभाव हुँदा संघीयता कार्यान्वयनको आधार स्तम्भ संघीयता कार्यान्वयनमा सुस्तता देखिएको छ। दुर्गमका स्थानीय तहमा कर्मचारी नजानुको कारण भौगोलिक विकटता, सेवा सुविधा र वृत्ति विकासको अवसर कम हुने भएकाले यस्तो अवस्था देखिएको आकलन गरिएको छ। भक्तपुर जिल्ला सांस्कृतिक नगरको रूपमा परिचित छ। आफ्नै मौलिक कला, संस्कृति र सम्पदा रहेको भक्तपुरले विश्वभरका पर्यटकको ध्यान आकर्षण गरेको छ। संस्कृति, सम्पदा अनि संस्कारको अवलोकनका लागि वार्षिक लाखौं पर्यटक नेपाल भित्रिने गरेका छन्। स्थानीय तहले पनि पर्यटनलाई मुख्य आधार बनाएर सम्पदाको संरक्षण तथा सम्वर्धनका लागि योजना मात्रै होइन, काम समेत गर्दै आएको छ, जसमध्ये मध्यपुर ठिमी नगरपालिका पनि एक हो। नगरपालिकाले भूकम्पपछि क्षति पुगेका सम्पदाको पुनर्निर्माण गर्दै नयाँ संरचना पनि मौलिक शैलीमा निर्माण गर्ने गरेको छ। भक्तपुरबाट पालिका खबरदाता विपना मुसिखवालको एक रिपोर्ट। भक्तपुरको मध्यपुर ठिमी नगरपालिकाले पछिल्लो 4 वर्ष सम्पदा संरक्षणलाई प्राथमिकतामा राख्दै आएको छ। पालिकाले सम्पदाको पुनर्निर्माणलाई मात्र नभई अतिक्रमणमा परेको सम्पदाको संरक्षण समेत गर्दै आएको छ। भित्री नगरमा कालोपत्रे सडकलाई उप्काएर मौलिक शैलीमा ढुङ्गा छाप्ने काम समेत गरेको छ। पछिल्लो समय सम्पदा संरक्षणमा सफलता पाएको ठिमीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धनका लागि गन्तव्य ठिमी अभियान समेत सञ्चालन गरेको छ। मध्यपुरको यही सक्रियता र ऐतिहासिक तथा सांस्कृतिक सम्पदा पुनर्निर्माणमा पाएको सफलतालाई आधार मान्दै एसियन टाउनस्केप अवार्डबाट समेत नगरपालिका पुरस्कृत भएको छ। हामी निर्वाचित भएर आउनुभन्दा अगाडिको र अहिलेको चाहिँ मध्यपुरको चाहिँ धेरै व्यापक परिवर्तन छ। अनुभूति हुने गरी नै परिवर्तन भएको छ।
अहिले मध्यपुर थिमी नगरपालिका अहिले घुम्न लागेको गन्तव्य बनेको छ। त्यसमा हामीले सम्पदा संरक्षणमा चाहिँ धेरै मेहनत साथ काम गरे 4 वर्षको अन्तरालमा। त्यो काम गर्दाखेरि प्रश्नसँग नि फरक छुट्टिने गरेर देखिने स्थिति छ। त्यही भएर हुनसक्छ मध्यपुर थिमी नगरपालिकाले एसियन टाउनस्केप अवार्ड 2020 भनेर हामीले जितेका छौँ। त्यो पुरस्कृत पनि भएका छौँ। सम्पदा क्षेत्रको उत्खनन गरी मौलिक शैलीमा चुन, सुकी र दाची अप्पाको प्रयोग गरी निर्माण भइरहेको छ। नगरपालिकाले हालसम्म 23वटा मन्दिरमध्ये केहीको निर्माण अन्तिम चरणमा पुगेको छ। त्यसैगरी 32वटा पाटी पौवा, 20वटा इनार, 9 मध्ये 3वटा बिहारको पुनर्निर्माण भइसकेको छ। लामो समयदेखि खण्डहर बन्दै आएको 25वटा पोखरी मध्ये 15वटाको पुनर्निर्माण भइसकेको छ। साथै पालिकाले हालसम्म 11वटा पार्क निर्माण गर्दै आएको छ, जसमध्ये शङ्करधर पार्क, कुमारी पार्क लगायत 6वटा पार्कको निर्माण कार्य सम्पन्न भइसकेको छ भने केही अन्तिम चरणमा छन्। यस्तै पुरानो बस्तीमा करिब 8 किलोमिटर सडकमा ढुङ्गा छापिएको छ। नगर प्रमुखका अनुसार लामो समयदेखि डम्पिङ साइट र अतिक्रमणका रूपमा रहेको जमिनलाई पालिकाले संरक्षण गर्दै पार्क निर्माण गर्दै आएको हो। अहिले अस्ति हामीले तथ्याङ्क निकाल्दाखेरि चाहिँ अहिले सम्पदाहरूको पुनर्निर्माणमा धेरै सम्पन्न भएको रहेछ। अहिले चाहिँ 23वटा मन्दिरहरू पुनर्निर्माणको क्रममा रहेको छ। लगभग चाहिँ आधी जति चाहिँ सम्पन्न भइसकेको छ। हाम्रो कार्यकालमा 23वटाको पूर्ण रूपमा पुनर्निर्माण सकिन्छ। अनि पार्टीहरूको चाहिँ अस्ति काउन्ट गर्दाखेरि पार्टीहरूको पुनर्निर्माण हाम्रो 33वटा पुगेको रहेछ। 33वटा पार्टीहरू पुनर्निर्माण सम्पन्न भइसकेको छ, कुनै थोरै बाँकी छ। अनि पोखरीहरू 25वटा मात्रै ग्रुपमा चाहिँ पोखरीहरू छन्। 25वटा पोखरीहरूमध्ये हामी आइसकेपछि 15वटा चाहिँ उत्खनन गरेर पानी भरिएको छ। पोखरी चाहिँ आकर्षक गन्तव्य बनेको छ। सम्पदा निर्माणमा नगर प्रमुख स्वयं सक्रिय छन्। पालिकाले सम्पदा संरक्षणमा गरेको कामप्रति स्थानीय समेत उत्साहित छन्। कुनै समय व्यक्तिको नाममा अतिक्रमण भएका फोहोर फाल्ने क्षेत्रको रूपमा रहेका सम्पदाहरू अहिले आफ्नो मौलिक पहिचान कायम गर्न सफल भएका छन्। यसले स्थानीय समेत सक्रिय रूपमा पालिकालाई सहयोग गर्दै आइरहेका छन्। अहिलेको वास्तविकतालाई हेर्दाखेरि चाहिँ तुलना गर्ने हो भने त मेरो विचारमा पहिलेको र अहिलेको कम्प्लिटली कि पुरै परिवर्तन भइसकेको छ। अब म चाहिँ बोडेको बासिन्दा भयो। मैले बोडे थिमी त घुमेको छु, तर बोडेकै पनि कुरा गर्नु पर्दाखेरि प्राय सबै पोखरीहरू भनेको छु। पोखरीहरू अनि पाटी पौवाहरू, इनार, धारा, नयाँ पार्कहरू समेत थपेर निर्माणहरू हुँदै आइराखेको पाएको छु। यहाँ मात्र होइन कि थिमीतिर जाँदाखेरि पनि मैले त्यस्तै खालको निर्माणका कामहरू सम्पन्न भएका र अझै निर्माणको क्रममा भएको चाहिँ देखेको छु। सम्पदा भनेको सम्पत्ति हो। इतिहास संरक्षण गर्ने दायित्व स्थानीयदेखि सरकारको हो। मध्यपुरले यही कुरालाई ध्यानमा राख्दै सम्पदाको पुनर्निर्माणमा विशेष ध्यान दिइरहेको छ। नयाँ संरचना निर्माण गर्दा पनि पुरातन शैलीमा नै बढी जोड दिनुले सम्पदा संरक्षणमा नगरपालिकाले खेलेको भूमिका सराहनीय छ। र त 4 वर्षमा 90% सम्पदाको पुनर्निर्माण सकिएको छ। पालिका खबर बुलेटिनमा अब पालो ओपन ब्यालटको। आजको ओपन ब्यालटमा हामीले जनप्रतिनिधिले अन्तिम कार्यकालमा अधुरा योजना पूरा गर्लान् त भनेर गण्डकी प्रदेशका विभिन्न जिल्लावासीलाई सोधेका छौं। अब प्रयासरत रहनेछ नै, तर हिजोको तुलनामा धेरै कामकाहरू शिक्षाको क्षेत्रमा, ग्रामीण सडकको क्षेत्रमा, खानेपानीको क्षेत्रमा, हरेक क्षेत्रमा चाहिँ विकासको अनुभूति त जनताले गर्नुभएको छ। तर पनि स्थानीय सरकार आइसकेपछि रोजगारका क्षेत्रमा, अन्य क्षेत्रमा, सेवा सुविधाका क्षेत्रमा अझै बढी अपेक्षाकृत भएको हुनाले अब पूर्ण सन्तुष्टि नै हुन्छ भन्ने चाहिँ लाग्दैन। तर अर्को कार्यकाल, स्थानीय सरकारको अर्को कार्यकालमा चाहिँ जहाँसम्म धेरै कुराहरू सम्भव हुन्छ, स्थानीय सरकारले जनतालाई सेवा सुविधा प्रदान गर्न सक्छ, स्थानीय सरकार सम्पन्न हुन्छ भन्ने लाग्छ। गर्न कोसिस गरेका छन्, गर्न सक्लान् जस्तो लाग्दैन। अब धेरै कुराहरू छन्, कारणहरू पनि धेरै छन् होइन, एउटै मात्रै फ्याक्टर छैन। त्यसो भएर यसमा पुरै यसो गर्न सक्दैन भनेर विश्वस्त हुने आधार छैन। तर मन लाएर गर्ने भने त संसारमा दुनियाँ मान्छेले के गरे कस्ता कस्ता काम गरेका छन् होइन, नसकिने त होइन। तर यहाँ हुन्छ भनेर विश्वास हुनु चाहिँ अलिक गाह्रो। भनेको काम चाहिँ पुरा हुन सकेको छैन। अब यस्तै देशको स्थिति यस्तै भइराख्यो भने चाहिँ
होला जस्तो लागेन मलाई। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय सरकारकै कारण कमजोर बन्दैछ संघीयता। कर्मचारी नपठाउँदा 203 स्थानीय तह निमित्तको भरमा। सुगममा समेत जानै मान्दैनन् कर्मचारी। सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। स्याङ्जा र मनाङका स्थानीय तहले ल्याएको बजेटप्रति स्थानीय खुसी। सार्वजनिक गरिएका कार्यक्रमलाई योजना बनाएर लागू गर्ने नेतृत्वलाई सुझाव। कपिलवस्तुका किसानलाई लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री सहित ढुवानी गर्न पिकअप वितरण। कृषक उत्साहित भए पनि बजारीकरणमा बिचौलिया हावी। र गाउँलेलाई सिप सिकाउन जुम्लाको गुठीटौर गाउँपालिकाले गर्यो 3,06,000 रुपैयाँ खर्च। उद्यमी बन्न आवश्यक उपकरण समेत सहयोग। जन जनको आशा, भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। असार 10 गते बजेट सार्वजनिक गरेका अधिकांश स्थानीय तहले अहिले योजना अनुसारका कार्यक्रम कार्यान्वयन गराउन थालेका छन्। स्थानीय तहहरूले आफ्ना नियमित स्वास्थ्य संरचना र विपद प्रतिकार्य सम्बन्धी पूर्वाधार व्यवस्थापनमा आगामी वर्षको लागि पर्याप्त बजेट विनियोजन गरेका छन्। स्वास्थ्य सूचना व्यवस्थापन प्रणाली खडा गर्ने, स्थानीय स्वास्थ्य कर्मीका अतिरिक्त विशेषज्ञ सेवा प्राप्ति एवं मनोपरामर्शकर्ताहरूको सेवा उपलब्ध गराउने कार्यतर्फ ध्यान दिने योजना लिएका छन्। बजेट प्रति स्थानीयले अपेक्षा धेरै गरेका छन्। साथै यसको कार्यान्वयन गर्नतर्फ मुख्य ध्यान दिन स्थानीयले सुझाव समेत दिएका छन्। एक रिपोर्ट। स्थानीय तहहरूले आफ्ना नियमित स्वास्थ्य संरचना र विपद प्रतिकार सम्बन्धी पूर्वाधार व्यवस्थापनमा आगामी वर्षको लागि पर्याप्त बजेट विनियोजन गरेका छन्। बजेटमा कृषि, स्वास्थ्य, पशुपालन र उत्पादनमा बढी जोड दिइएको छ। कुन पालिकाको कस्तो बजेट र मुख्य प्राथमिकता के हुन्? गल्याङ नगरपालिका स्याङ्जा बजेट 76 करोड 67,62,000, चालू खर्च 10 करोड 64,60,000, पुँजीगततर्फ 24 करोड 67,02,000। महत्त्वपूर्ण कार्यक्रम अण्डामा आत्मनिर्भर, दूध उत्पादन कार्यक्रम, गाई पकेट क्षेत्र स्थापना, पशु आहार मिसन कार्यक्रम। पुतली बजार नगरपालिका स्याङ्जा बजेट 87 करोड 22,70,000, चालू खर्च 51 करोड 43,12,000, पुँजीगततर्फ 37 करोड 79,58,000। महत्त्वपूर्ण कार्यक्रम सुन्तलाको सहर बनाइने, एक टोल एक नर्सरी निर्माण हुने, एक घर एक करेसाबारी, पुतली बजार नगर उज्यालो सहर कार्यक्रम। चापाकोट नगरपालिका स्याङ्जा बजेट 59 करोड 54,31,000, चालू खर्च 13 करोड 60,50,000, पुँजीगत खर्च 13 करोड 81,000। महत्त्वपूर्ण कार्यक्रम मचेडाँडामा आन्तरिक हवाई मैदान निर्माण गरिने, नगरपालिकाले आलुमा आत्मनिर्भर बनाइने, सुत्केरी भैँसीलाई 1,000 दिइने, पदमार्ग निर्माण गरिने। भिरकोट नगरपालिका स्याङ्जा बजेट 68 करोड 26,47,000, चालू खर्च 39 करोड 11,67,000, पुँजीगत खर्च 14 करोड 14,80,000। महत्त्वपूर्ण कार्यक्रम नगर प्रमुखसँग ज्येष्ठ नागरिक कार्यक्रम, एक वडा एक ज्येष्ठ नागरिक दिवा सेवा केन्द्र, व्यवस्थित ढल निकासको व्यवस्था। वालिङ नगरपालिका स्याङ्जा बजेट 78 करोड 14,76,000, चालू खर्च 39 करोड 86,79,200, पुँजीगत खर्च 38 करोड 27,76,800।
महत्त्वपूर्ण कार्यक्रम स्वस्थ नगरवासी स्वस्थ नगर निर्माण, बालबालिकालाई विद्यालय पठाउँ, पढाइमा लगाउँ नीति, फलफुल तथा तरकारी भण्डारणका लागि चिस्यान केन्द्र, वालिङको कला संस्कृति र ठाउँ जीवनमा एकपटक घुम्न जाउँ नारा लगाइयो। बिरुवा गाउँपालिका स्याङ्जा बजेट 42 करोड 92 लाख 68 हजार, चालु खर्च 14 करोड 72 लाख 92 हजार, पुँजीगत खर्च 6 करोड 79 लाख 96 हजार। महत्त्वपूर्ण कार्यक्रम समृद्ध बिरुवा सुखी बिरुवावासी, सामाजिक विकास। आँधीखोला गाउँपालिका स्याङ्जा बजेट 45 करोड 16 लाख 1 हजार, चालु खर्च 6 करोड 50 लाख, पुँजीगत तर्फ 17 करोड 2 लाख। महत्त्वपूर्ण कार्यक्रम सबै वडा कार्यालयसम्म पुग्ने बाटो निर्माण, सेपत वाङसिङ 85 सडक स्तर उन्नति, वडा कार्यालय भवन निर्माण, एक घर एक टनेल, कृषि तथा पशु बिमा सचेतना कार्यक्रम, मौरी पालन तालिम तथा घार वितरण, कृषक भ्रमण र कृषि एम्बुलेन्स। फेदीखोला गाउँपालिका स्याङ्जा बजेट 36 करोड 89 लाख। महत्त्वपूर्ण कार्यक्रम विषादी परीक्षण गर्न कृषि ल्याब स्थापना, मकैको बिउ उत्पादनमा जोड, शिक्षक तथा कर्मचारीको न्यूनतम पारिश्रमिक 15 हजार, विपन्न नागरिकलाई 15 हजार सहयोग। अर्जुन चौपारी गाउँपालिका स्याङ्जा बजेट 35 करोड 86 लाख 79 हजार। महत्त्वपूर्ण कार्यक्रम शिक्षा, स्वास्थ्य, कृषि, भौतिक पूर्वाधार। हरिनाथ गाउँपालिका स्याङ्जा बजेट 41 करोड 84 लाख 81 हजार। महत्त्वपूर्ण कार्यक्रम स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन, पालिकाको विकास र समृद्धि, सडक र पूर्वाधार। कालीगण्डकी गाउँपालिका स्याङ्जा बजेट 55 करोड 38 लाख 82 हजार। महत्त्वपूर्ण कार्यक्रम मिर्मी भुस्टुङ रुद्रवेणी सडक खण्ड कालोपत्रे गर्ने, इसिडी शिक्षकलाई मासिक 15 हजारको व्यवस्था, मालुङ बेलटारी वारी चौर रिडी शालिग्राम लोकमार्गलाई पूर्णता दिने, छाप दप्से सुलुसले बैघास सडक खण्डलाई पूर्णता दिने। नार्पा भूमि गाउँपालिका मनाङ बजेट 18 करोड। महत्त्वपूर्ण कार्यक्रम बाढी पहिरो नियन्त्रण, स्वास्थ्य, शिक्षा, कृषि, पर्यटन। मनाङ निस्याङ गाउँपालिका 28 करोड 58 लाख 8 हजार। महत्त्वपूर्ण कार्यक्रम विपद व्यवस्थापनमा जोड, कृषि क्षेत्रमा अनुदान, पर्यटन विकासमा जोड। बजेटप्रति स्थानीयले अपेक्षा धेरै गरेका छन्, साथै यसको कार्यान्वयन गर्नेतर्फ मुख्य ध्यान दिन स्थानीयले सुझाव समेत दिएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिका टकको। आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सिन्धुलीको मरिड गाउँपालिकाका अध्यक्ष पानीराज बमजन। उहाँसँग पालिकाले ल्याएको बजेटका विशेषता, बजेट कार्यान्वयनका लागि तय गरिएका रणनीति, पालिकाले 4 वर्षमा हासिल गरेको उपलब्धि लगायतका विषयमा कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा। नमस्कार, धन्यवाद। सुरु गरौँ हामी। शिक्षा, स्वास्थ्य र कृषिलाई प्राथमिकतामा राखेर बजेट ल्यायौँ भन्नुभएको छ। कस्ता कार्यक्रम छन् यसपटक अध्यक्षज्यू? यसपटक हामीले विशेष गरी नीति कार्यक्रम चाहिँ पहिलो त हामी विश्व महामारी कोभिडसँगै जोडेर र समग्रतामा फेरि हामी विशेष गरी मरिनवासीलाई स्वस्थ बनाउने हिसाबले स्वास्थ्य क्षेत्रको लगानी निरन्तरता दिँदै र कोभिडसँग जोडेर पनि हामीले स्वास्थ्य क्षेत्रको लागि नीति कार्यक्रम तयार गरेका छौँ। दोस्रो, शिक्षालाई विशेष जोड गरेका छौँ हामीले, र तेस्रो कृषिलाई जोड गरेका छौँ, र सँगसँगै अरू पूर्वाधार क्षेत्रमा पर्यटन र अन्य विद्युत विस्तारको कुराहरू र सँगसँगै अरू बाटोघाटोदेखि लिएर स्वच्छ पिउने पानीसँग सम्बन्धित रहेर हामीले नीति कार्यक्रम तयार गरेका छौँ। अध्यक्षज्यू, यहाँले पनि भन्नुभयो अघि विशेष जोड शिक्षालाई पनि छ, जस्तो कि शैक्षिक उन्नयनका लागि नै नीति नै बनाएर अघि बढ्नु भएको छ। जिल्लामा तपाईँहरूले शिक्षा क्षेत्रमा चालेका कदमको प्रशंसा पनि सुनिन्छ। के त्यस्तो चमत्कार गर्नुभयो शिक्षामा? सुनौँ न। शिक्षामा पहिलो त मरिन गाउँपालिकाले आधार वर्षमै पालिकाले स्थानीय पाठ्यक्रम निर्माण गर्यौँ र स्थानीय पाठ्यक्रम माध्यम चाहिँ शिक्षण सिकाइको विधि अवलम्बन गरेका छौँ। दोस्रो, विशेष गरी मरिन गाउँपालिकामा सामुदायिक विद्यालयहरू 48 वटा रहेको छ, जसमध्येमा 29 वटामा बाल विकास शिक्षिकाहरू हुनुहुन्थ्यो र बाँकी 19 वटामा हुनुहुन्थेन। हामीले पहिलो वर्षदेखि नै बाल विकास शिक्षिकाहरूलाई सङ्घीय सरकारले 6000 दिँदै आएको ठाउँमा
खाने तहको तर्फबाट 4000 प्लस गरेर 10,000 पुर्यायौँ र गए वर्षदेखि चाहिँ हामीले उहाँहरूलाई 13,000 को दरले हामीले सुविधा दिने गरेका छौँ। अध्यक्षज्यू, यसपटकको बजेटमा पूर्वाधार विकासतर्फ सडकमा मात्र अलि धेरै पैसा राखेको पनि देखिन्छ। अन्य क्षेत्र सम्पन्न भइसकेका हुन् कि सडक पहिलो प्राथमिकता अथवा आवश्यकता हो तपाईँहरूको? प्राथमिकता अहिले स्वास्थ्य शिक्षा नै हो। अर्को सडक क्षेत्रमा विशेष गरी मदन भण्डारी राजमार्ग भएकोले एउटा सहज त भएको छ। अर्को सङ्घीय सरकारको नीति कार्यक्रममा काठमाडौँ हुँदै 2 नम्बर प्रदेशको लालबन्दी जोड्ने सडक, त्यसले हामीलाई सहयोग पुगेको छ। हामीले विशेष गरी पालिकाभित्र गौरवको चाहिँ सडक 3टा हामीले अगाडि बढाएका छौँ। एउटा वडा नम्बर 7 को महेश्वतादेखि ऐतिहासिक हरिहरपुर गढी दरबार जोड्ने, गढी गाउँपालिकाको दरबार जोड्ने सडकलाई हामीले गौरवको आयोजनाको रूपमा लिएका छौँ। अध्यक्षज्यू, कृषि र पशुपालन पालिकाको विकासको मेरुदण्ड भन्नुभएको छ। कृषकले कस्ता अनुदान पाएका छन्, के सुविधा दिनुभएको छ कृषि क्षेत्रमा? कृषिमा हामीले विगतदेखि राम्रै लगानी गर्दै आएको, ती लगानी चाहिँ सार्थकता भएन, व्यवसायमुखी बनाउनु हामीले सकेनौँ। त्यसो भएकोले यो वर्षदेखि चाहिँ हामीले अलि व्यवस्थित तवरले अझ परिणाममुखी बनाउने हिसाबले हामीले अगुवा किसानहरूलाई प्रोत्साहन गर्ने गरी हामीले पुरस्कृत गरेका छौँ। अर्को हामीले प्रविधिहरू हस्तान्तरण गरिरहेका छौँ र कृषकहरूलाई अझ विपन्न समुदायलाई माथि उठाउने हिसाबले चालु वर्षको रिसोर्स चाहिँ हामीले अनुदान नभएर उहाँहरूलाई सुलभ ब्याज दरमा चाहिँ लोन प्रवाह गर्न खोजिरहेका छौँ। हामीले 3टा सहकारी मार्फत असाध्य सुलभ ब्याज दरमा चाहिँ कृषकहरूलाई उहाँहरूले कुन व्यवसाय गर्ने त्यसको आइडेन्टिफाई गरिसके पश्चात बिना धितो न्यूनतम 50,000 अधिकतम व्यक्तिलाई 1 लाखसम्म हामीले कर्जा, वार्षिक 1 लाखको 2,000 मात्रै त्यो ब्याज दर बनाएर हामीले लोन प्रवाह गर्न खोजिरहेका छौँ। हामी अन्तिममा आइपुगेका छौँ अध्यक्षज्यू। तपाईँको कार्यकालको अन्तिम बजेट ल्याउनु भएको छ। घोषणा पत्रको प्रतिबद्धता मात्र पूरा भयो कि जनताको समृद्धिको सपना पनि पूरा भयो? सुनाउन छोटोमा। हामीले घोषणा पत्रमा उल्लेख गरेको कुराहरू पनि सबै त फत्य गर्न सकेका छैनौँ। जनताको समृद्धको प्रक्रियामा चाहिँ हामी अगाडि नै छौँ। जनता सन्तुष्टै हुनुहुन्छ। हामीले घोषणा पत्रमा लिपिबद्धता गरेको कुराहरूमा हामीले मरिन गाउँपालिकामा करिब 35 देखि 40% चाहिँ दशकदेखि, मलाई लाग्छ 5-10 दशकदेखि भोगचलन गरेको जमिनहरू चाहिँ नाप नक्सा भएको थिएन। हामीले घोषणा पत्रमा सहजै ढङ्गले नाप नक्सा गरेर तपाईँलाई जग्गा धनी पूर्जा दिने भनेर हामीले प्रतिबद्धता जाहेर गरेका थियौँ। यो काम चाहिँ पूर्ण रूपमा सम्पन्न गर्न सकिन्छ भन्ने हामीलाई लागिरहेको छैन। यद्यपि पछिल्लो चरणमा सङ्घीय कृषि विकास मन्त्रालयले एउटा नीति तयार गरेको छ। भूमि आयोग मार्फत हामीलाई दलित भूमिहीनको सन्दर्भमा चाहिँ अभिलेख सङ्कलन गर्ने काम भएको छ। हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद। अब अट्ने छन् सबैका खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर।
संघीय सरकारकै कारण कमजोर बन्दैछ संघीयता। कर्मचारी नपठाउँदा 203 स्थानीय तह निमित्तको भरमा। सुगममा समेत जानै मान्दैनन् कर्मचारी। सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। स्याङ्जा र मनाङका स्थानीय तहले ल्याएको बजेटप्रति स्थानीय खुसी। सार्वजनिक गरिएका कार्यक्रमलाई योजना बनाएर लागू गर्ने नेतृत्वलाई सुझाव। कपिलवस्तुका किसानलाई लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री सहित ढुवानी गर्न पिकअप वितरण। कृषक उत्साहित भए पनि बजारीकरणमा बिचौलिया हावी। र गाउँलेलाई सिप सिकाउन जुम्लाको गुठीटौर गाउँपालिकाले गर्यो 3,06,000 रुपैयाँ खर्च। उद्यमी बन्न आवश्यक उपकरण समेत सहयोग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्? के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। देशको विकासको लागि कृषि क्षेत्रको विकास सबैभन्दा महत्त्वपूर्ण भूमिका खेल्ने गर्छ। नेपालमा 68% जनता कृषिबाट जीविकोपार्जन गर्दै आएका छन्। देशको कुल गृहस्थ उत्पादनमा कृषि क्षेत्रको प्रमुख योगदान समेत छ। कृषकले नयाँ प्रविधि, सिंचाइको सुविधा, उपकरणको प्रयोग गर्दै आधुनिक शैलीमा कृषि गर्ने प्रचलन सुरु भएको छ। संघीयता अगाडि एनजिओ, आइएनजिओको भरमा परेका कृषक अहिले स्थानीय र प्रदेश सरकारको सहयोग पाएपछि खुसी हुन थालेका छन्। कपिलवस्तुबाट पालिका खबरदाता जानु पाण्डेको एक रिपोर्ट। केही वर्ष अघिसम्म कपिलवस्तुका कृषक गैर सरकारी संस्था र अन्तर्राष्ट्रिय गैर सरकारी संस्था कता छ भन्दै खोज्दै हिँड्ने गर्थे। ग्रामीण भेगमा सरकारी सेवाको पहुँच न्यून हुँदा धेरै कृषक प्रोजेक्टको भरमा परेका थिए। त्यो बेला सरकारको सहयोगका लागि कृषक कर्मचारी खोज्दै कार्यालय धाउनुपर्ने बाध्यता थियो। तर अहिले भने कृषिका कर्मचारी कृषकलाई सहयोग गर्न कृषक खोज्दै हिँड्न थालेका छन्। पछिल्ला 4 वर्षमा सरकारी अनुदान कृषकले पाउन लागेपछि कृषक खुसी भएका छन्। अब मेन खर्च भनेको किसानको मल खादमा पनि बढी हो, तर मल खादमा अहिले किसान यहाँको सपोर्ट पाइरहेको छैन, किन अनुदान पनि त्यसमा आउँदैन, प्लस अरू सरकारी निकायबाट यहाँ सपोर्ट त्यस्तो मल खादको छैन, बिउ बिजनको मात्रै छ, प्लस मार्केटिङको यहाँ अझै लगानी छैन। मार्केटिङमा सपोर्ट गरिरहेको छैन सरकारले। मार्केटिङमा सपोर्ट गऱ्यो भने अब किसानले डाइरेक्ट, अब किनभने यहाँ हाम्रो खुला बर्डर भएको हुनाले अब इन्डियाको सब्जीहरू यहाँ हाम्रो लोकल बजारमा छिर्छ। लोकल बजारमा छिरेपछि अब यहाँको किसानले कम्पिटिसन गर्न सक्दैन त्यो रेटमा, किनभने यहाँ लगानी बढी लाग्छ इन्डियाको तुलनामा। त्यो भएर अब रेट पाउँदैन। मानव सरकारले अब मार्केटिङमा सपोर्ट गर्यो भने यहाँको सब्जी अब मानव पहाडतिरको बजारमा बुटोल भैरामा गयो भने त्यहाँ छुट्टै रेटहरू छ, त्यहाँको रेट पायो भने किसानलाई राम्रो हुन्छ। डिलिभरी दियो सर, पट्टा दियो सर, अनि अब यो बोरिङ मसिन छ, सिँचाइको व्यवस्था गरिरहेछन् पुरा, अनि अब अरू के अरे दबाई औषधि विषादी पाइहाल्छन्, अनि अरू के त्यो धेरै सामान दिँदैछ सरकारले धेरै सहयोग गरेछ। व्यावसायिक कृषकलाई पालिका र प्रदेश सरकारले प्राङ्गारिक मल, बिउ बिजन, सिँचाइका लागि मोटर, पम्प सेट तथा बोरिङ, साना औजार, आधुनिक उपकरण, ढुवानीका लागि सवारी साधन समेत अनुदानमा
उपलब्ध गराउन लागेको छ। कपिलवस्तुमा धान, गहुँ, तरकारी खेती, माछा पालन, भैँसी पालनका लागि स्थानीय र प्रदेश सरकारले सहयोग गर्ने गरेको छ। नियमित अनुगमन हुने, स्थानीय सरकारको सिफारिस समेत हुने भएपछि व्यावसायिक कृषक अनुदानको दायरामा आउन लागेका छन्। ज्ञान केन्द्र कपिलवस्तु हामीले यो रामघाट कृषि सहकारी संस्था लिमिटेडलाई तरकारी ब्लक कार्यक्रम हामीले अनुदानमा दिएछौँ, जसमा किसानको 50% लगानी हो, 50% नेपाल सरकारको अनुदान हो, जसमा विभिन्न प्रकारका सामग्रीहरू छ, किसानलाई सहयोग हुने सामग्रीहरू छ, जस्तै सिँचाइको लागि पम्पिङ सेट छ, सिँचाइको लागि अब इलेक्ट्रिक मोटरहरू छ, त्यस्तै अब तपाईँको फिसारी छर्नको लागि, झार मार्नको लागि विभिन्न प्रकारको इलेक्ट्रिक स्प्रेयरहरू छ, त्यस्तै किसानको लागि झार नियन्त्रणको लागि हामी प्लास्टिक मल्चिङ दिएछौँ, त्यस्तै मलहरू छ, विषादी छ, किसानलाई चाहिने बजारीकरणको लागि यो प्लास्टिकका क्यारेटहरू छन्। कृषिको विकासको लागि पालिकाले कृषि प्रवर्धन कार्यक्रम, कृषि ब्लक कार्यक्रम, उपकरण अनुदान तथा लुम्बिनी प्रदेश सरकारको सहयोगबाट पकेट क्षेत्र कार्यक्रम, स्मार्ट कृषि गाउँ लगायतका कार्यक्रम सञ्चालन गरेको छ। यी कार्यक्रमबाट व्यावसायिक कृषक सरकारी अनुदानबाट लाभान्वित भएका छन्। कृषकले 50 देखि 85% अनुदान पाउने गरेका छन्। यसरी सरकारी सेवा ग्रामीण भेगमा पुगेपछि कृषि क्षेत्रमा पछिल्ला 3 वर्षमा कृषकले अधिकतम फाइदा लिन सकेका छन्। हाम्रो यो बुद्धभूमि वडा नम्बर 10 कृषि उत्पादनको एउटा पकेट एरिया विगतदेखि नै यहाँ एउटा कृषि क्रान्ति भएको स्थान हो र यहाँ परम्परागत शैलीमा भइरहेको कृषि उत्पादनहरू अहिले व्यावसायिक भइसकेका छन् र यसमा राज्यको लगानी पनि बढिसकेको अवस्थामा दुईवटा कोल्ड स्टोरहरू पनि निर्माण हुने अवस्थामा छन् र यो क्षेत्रमा राज्यले कृषिमा लगानी गर्यो भने कृषि क्रान्ति हुने अवस्था छ। एग्रिकल्चर, टुरिज्म र यो कृषिमा यो मुलुकलाई नै निर्भर गराउने एक प्रकारको क्रान्ति गर्न सक्ने वडा भएको हुनाले यसमा राज्यका विभिन्न निकायले ध्यान पुर्याई यसलाई अझ कृषि क्रान्तितिर उन्मुख गर्नुपर्छ भनेर हामी कृषकलाई साना हाते औजार, ठुला मेसिनरी औजार, प्राङ्गारिक मल, विषादी छर्ने विद्युतीय स्प्रे मेसिन, उन्नत जातका बिउबिजनदेखि ढुवानीका लागि ट्र्याक्टर, पिकअप भ्यान र अटो समेत वितरण गरिएको छ। तर कृषकलाई बजारीकरणको समस्या भने यथावत छ। ढुवानीको लागि सवारी साधन पाए पनि थोक बिक्री केन्द्र नहुँदा बिचौलिया हाबी भएका छन्। पालिका खबर बुलेटिनमा अब पालो पालिकामा आज दिनभर कुन पालिकामा के भयो? सहकर्मी सन्तोष पोखरेलको साथमा पालिकामा आज। दाङको तुलसीपुर उपमहानगरको न्यायिक समितिको आयोजनामा लैङ्गिक हिंसा तथा महिला अधिकार सम्बन्धी 2 दिने अन्तर्क्रिया कार्यक्रममा महिलाको सहभागिता। काठमाडौँको टोखा नगरपालिकाले मेयर स्वास्थ्य कार्यक्रम सञ्चालन गर्ने, कार्यक्रम अन्तर्गत 3000 नागरिकको स्वास्थ्य परीक्षण गरिने। कैलालीको गौरीगङ्गा नगरपालिकामा भूमिहीन तथा अव्यवस्थित बसोबासीको जग्गा व्यवस्थापनको काम सुरु, लगत सङ्कलनमा खटिए कर्मचारी। स्याङ्जाको वालिङ नगरपालिकाको आयोजनामा कृषकका लागि कुखुरा तथा बङ्गुर पालन सम्बन्धी तालिम सञ्चालन, तालिममा कृषकको सहभागिता। स्याङ्जाको फेदीखोला गाउँपालिकाको आयोजनामा कृषि शिक्षाका लागि 4 दिने पुनर्ताजगी तालिम जारी, तालिम 24 असारसम्म चल्ने। काठमाडौँको गोकर्णेश्वर नगरपालिकामा भूमि आयोगद्वारा भूमिहीन र अव्यवस्थित बसोबास व्यवस्थापन सम्बन्धी कार्यक्रम सम्पन्न, कार्यक्रममा जनप्रतिनिधि र कर्मचारी लगायतको सहभागिता। ललितपुर महानगरपालिकाले प्रयाग पोखरी इतिटोल हुँदै कुमारी पाटी जाने सडक एकतर्फी बनायो, बिहान 8 बजेदेखि साँझ 8 बजेसम्म यो नियम लागू हुने। तेह्रथुमको म्याग्लुङ नगरपालिकाद्वारा वडा नम्बर 2 का कृषक समूहलाई बाख्रा वितरण, आय आर्जनमा कृषकलाई सहयोग पुग्ने। चितवनको भरतपुर महानगरपालिकाले 1 सातादेखि फोहोर उठाएन, महानगरका मुख्य चोक दुर्गन्धित। कैलालीको धनगढीको महानगरपालिकाले अनिवार्य मास्क अभियान सुरु गर्यो, अभियानमा स्थानीय सङ्घ संस्थाको साथ। बाजुराको बुढीनन्दा नगरपालिकाको न्यायिक समितिको आयोजनामा न्याय सम्पादनका विषयमा अन्तर्क्रिया आयोजना, कार्यक्रममा मेलमिलापकर्ताको सहभागिता।
महोत्तरीको बर्दिवास नगरपालिकाको आयोजनामा दलित सशक्तिकरण अभियान कार्यक्रम सम्पन्न। पालिकाले जातीय भेदभाव विरुद्ध अभियान सञ्चालन गर्ने। ललितपुरको महालक्ष्मी नगरपालिकाले प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत तरकारी पकेट कार्यक्रमका लागि 21 जना कृषकलाई दियो 22 लाख बराबरको रकम पाउँदा कृषक दङ्ग। ताप्लेजुङको मिक्वा खोला गाउँपालिकाले आफ्ना नाममा रहेको बेरुजु फर्सेट नगर्ने व्यक्ति तथा संस्थाको भुक्तानी रकम रोक्का गर्ने पालिकाले जारी गर्यो सूचना। सल्यानको कपुरकोट गाउँपालिकाले तरकारी खेती तथा बाख्रा पालन गरिरहेका लघु उद्यमीलाई गर्यो प्रविधि हस्तान्तरण। पालिकाको 80% र उद्यमीको 20% लगानीमा सामग्री वितरण। देशका अधिकांश भागमा कोरोना विरुद्धको दोस्रो चरणको खोप लगाइँदै 60 देखि 64 वर्ष उमेर समूहका व्यक्ति प्राथमिकतामा। बाराको पर्सौनी गाउँपालिकाको सहयोगमा शिक्षकका लागि एकीकृत शैक्षिक सूचना तथा व्यवस्थापन प्रणाली विषयक तालिम सुरु। तालिम 25 असारसम्म चल्ने। उद्योग तथा उपभोक्ता हित संरक्षण कार्यालय जाजरकोटको सहयोग र नलगाड नगरपालिकाको समन्वयमा सञ्चालित 2 महिने मोबाइल मर्मत तालिम सम्पन्न। तालिमका सहभागीले पाए प्रमाणपत्र। सिन्धुपाल्चोकको भटेकोसी गाउँपालिकाको सहयोगमा बालबालिकाका लागि बाल अधिकारका विषयमा क्षमता वृद्धि सम्बन्धी 2 दिने तालिम सम्पन्न। सो अवसरमा बाल सञ्जाल पनि गठन गरियो। र कपिलवस्तुको बुद्धभूमि नगरपालिका वडा नम्बर 2 ले सेवा प्रवाहबारे गर्यो सार्वजनिक सुनवाई। स्थानीयको व्यापक सहभागिता। न गाउँ न सहर छुट्दैनन् कुनै खबर। यो हो पालिका खबर। पालिका खबरको सिलसिला अझै जारी छ, त्यसअघि विश्राम अघि मूल खबर। संघीय सरकारकै कारण कमजोर बन्दैछ संघीयता। कर्मचारी नपठाउँदा 203 स्थानीय तह निमित्तको भरमा। सुगममा समेत जानै मान्दैनन् कर्मचारी। सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान। 4 वर्षमा 90% सम्पदा पुनर्निर्माण। नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। स्याङ्जा र मनाङका स्थानीय तहले ल्याएको बजेटप्रति स्थानीय खुसी। सार्वजनिक गरिएका कार्यक्रमलाई योजना बनाएर लागू गर्ने नेतृत्वलाई सुझाव। कपिलवस्तुका किसानलाई लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहयोग। अनुदानमा कृषि सामग्री सहित ढुवानी गर्न पिकअप वितरण। कृषक उत्साहित भए पनि बजारीकरणमा बिचौलिया हावी। र गाउँलेलाई सिप सिकाउन जुम्लाको गुठीचौर गाउँपालिकाले गर्यो 3,06,000 रुपैयाँ खर्च। उद्यमी बन्न आवश्यक उपकरण समेत सहयोग। जन जनको आशा भरोसा र विश्वास हो पालिका। जनताद्वारा जनताले जनताकै लागि शासन गर्ने संयन्त्र हो पालिका। उसो भए जनताले के पाइरहेका छन्, के थिए त अपेक्षा? नेतृत्व, नीति र व्यवहार सही छ? बजेट, कार्यक्रम र अभियान पर्याप्त छन्? गरेन, भएन, हुँदैन मात्र भन्ने कि अब यसो गरौँ र यसरी गरौँ पनि भन्ने? पहरेदारी र खबरदारीसँगै अब दिशानिर्देश गर्नु छ। हाम्रो स्थानीय सरकारलाई सचेत गराउने हाम्रै समाचारले हो। अब अट्नेछ सबैको खबर। यो हो पालिका खबर। गाउँ-गाउँमा धेरै युवा रोजगारी खोज्न विदेश जाने गर्दछन्। गाउँको उत्पादनलाई बढावा दिने, बजारीकरण गर्ने र लाभ गर्ने भन्दा पनि मोटो रकम पाउने अपेक्षाले विदेश दिनेको लामो लाइन लाग्ने गर्दछ। तर गाउँमा उत्पादन गर्न सकिने जनशक्ति र रोजगारीमा कसैको ध्यान जाँदैन।
अझ महिलाहरू बिहान बेलुकाको चुलो चौको सकाएर दिनभर समय व्यतीत गर्ने गर्दछन्। त्यसलाई ध्यानमा राखेर जुम्लाको गुठीचौर गाउँपालिकाले सिप सिकाएर महिलालाई उद्यमी बनाउने जमर्को गरेको छ। जुम्लाबाट पालिका खबरदाता मानदत्त रावलको एक रिपोर्ट। जुम्लाको गुठीचौर गाउँपालिकाले घरेलु उद्यमी उत्पादनमा जोड दिँदै आएको छ। गरिबी निवारणका लागि लघु उद्यम विकास कार्यक्रम मेडपा अन्तर्गत उद्यमी उत्पादन गर्न थालेको हो। स्वचालित मेसिनबाट होजियारी बुनाई सिप विकास सम्बन्धी 2 महिने तालिम दिएर उद्यमी उत्पादन गर्न थालेको हो। गाउँपालिकाले स्वचालित मेसिनबाट स्थानीय स्तरमै स्वेटर, हाइनेक, गलबन्दी लगायतका लत्ता कपडा उत्पादन गर्नका लागि उद्यमी उत्पादन गरी उद्योग नै सञ्चालन गर्ने गरेको छ। गाउँपालिकाले 14 जना महिला र पुरुष गरी 3,06,000 रुपियाँ बजेट खर्चेर सिप सिकाएको छ। आत्मनिर्भर बनाउने प्रयत्न गरिरहेको छ। तालिम प्राप्त महिलाले पनि फरक सिप सिकेर पनि आय आर्जन गर्न सकिने रहेछ भन्ने बल्ल बुझ्दै गएका छन्। अहिले उनीहरू गाउँपालिकासँग स्वचालित मेसिन खरिदमा सहयोगको अपेक्षा गरिरहेका छन्। सर यति टाढाबाट हामीले आफै गरेको आफ्नो मेसिन ल्याएर चाहिँ हामीलाई घरमै तालिम दिन आउनुभयो। बल्ल बल्ल हामीले कस्तो सुरुवात हुने रहेछ, यो गर्न धेरै दुःख हुने रहेछ, त्यो गर्न चाहिँ धेरै गाह्रो हुने रहेछ र हामीले सजिलै पनि आफ्नो आफूले उत्पादन गरेर आफूले लाउन सक्छौँ र अरूलाई दिन पनि सक्छौँ भन्ने चाहिँ भयो होइन। सबभन्दा ठुलो कुरा चाहिँ अब हामी 14 जना सहयोग भयो। एउटा मेसिन छ, अब त्यो पनि अलिकति हजुरहरूले सोचिदिनु पर्ने कुरा छ। अहिले फर्स्टमै हामीहरूले त्यति ठुलो माग राख्न पनि हामीलाई गाह्रो छ, किनभने अहिले फर्स्टमा भर्खर तालिमबाट माथि निस्केका छैनौँ। अब हामीलाई यो छ भन्न पनि अलिक गाह्रै छ। तैपनि हजुरहरूले सोचिदिनु होला। नागरिकले नै जाने बुझेको सिप गाउँपालिकाले महिलालाई सिकाएको हो। अहिले महिलाहरू उनको धागोबाट लत्ता कपडा उत्पादन गर्न सक्ने भएका छन्। सिकेको सिपलाई आय आर्जन वृद्धिका लागि प्रयोग गर्न सक्नुपर्ने प्रशिक्षक पनि बताउँछन्। जति बेला जो आयो त्यति बेला सिकाइदिए। खासै मेरो समय भनेको 6 घन्टा 8 घन्टा हो, तर मैले बिहानै 5 बजेदेखि साँझ 5 बजेसम्म जो जति बेला आउँथेँ कामको भएको हुनाले अब कसैले खेपा जानुपर्ने, मेरो साँझ टाइम छैन भन्ने, कसैले दिउँसो टाइम छैन भन्ने, त्यो सबै कुरा मैले आफ्नो तर्फबाट राखिदिएको छु। र अब बाँकी राम्रै सिकेछन् भन्ने मलाई लागेको छ। र कुनै किसिमको कमी छ भने अब अहिले सञ्चारको कुरा छ, अब फोनबाट पनि सोध्न सक्छ कि केही कुरामा कमी भयो भने। स्थानीय स्तरमै घरेलु उत्पादनमा जोड दिनका लागि यस्ता सिपमूलक तालिम सञ्चालन गरिएको हो। नागरिकलाई व्यावसायिक बनाएर आय आर्जनमा वृद्धि गर्नका लागि यो तालिम फलदायी साबित हुने दाबी मेडपाको छ। सशर्त अनुदान तर्फको कार्यक्रम अन्तर्गत पहिला चाहिँ यो उद्योग थियो, जिल्लामा उद्योग कार्यालय थियो, घरेलु थियो, त्यहाँबाट चाहिँ सञ्चालन हुने गर्थ्यो। अहिले चाहिँ यो कार्यक्रम स्थानीय तहमा चाहिँ यो नेपालभरिका सम्पूर्ण स्थानीय तहमा चाहिँ छ। त्यो कार्यक्रममा चाहिँ तपाईँको हाम्रो गुठीचौर गाउँपालिकामा जम्मा चाहिँ 30 लाख पैसा आएको थियो। त्यो 30 लाखभित्र चाहिँ यो प्रत्येक वडामा यस्ता हामीले चाहिँ कार्यक्रमहरू चाहिँ छनौट भएको थियो। र 4 नम्बरमा हामीले चाहिँ होजियारी चाहिँ गर्नुपर्छ। यहाँ चाहिँ एक्सेस छ, बजारको पहुँचमा छ, रोडको एक्सेसमा छ, हाम्रो चाहिँ वरिपरि विभिन्न विद्यालयहरू पनि छन्, यहाँ मार्केटको पहुँच पनि छ भनेर मार्केट एनालाइसिस गरेर यहाँ त्यो उपयुक्त देखेर चाहिँ तपाईँको यो कार्यक्रम चाहिँ यहाँ सुरु गरिएको हो। गाउँपालिकाका अनुसार नागरिकलाई पहिलो चरणमा स्वचालित मेसिनबाट लत्ता कपडा उत्पादन गर्नका लागि सिपमूलक तालिम सञ्चालन गरिएको हो। सिकेको सिपलाई व्यावसायिक बनाउनका लागि समूहमा आबद्ध भएर उद्योग सञ्चालन गर्न आग्रह गरिएको गाउँपालिकाको भनाइ छ। मेसिन एउटा छ भन्ने कुरा आयो, यो विषयमा हामी अब गाउँपालिकामा छलफल गर्छौँ। र तपाईँले एउटा मैले सुरुमै पनि भनिसकेको छु, तपाईँ एउटा समूहमा जानुहोस्। यो व्यक्तिगत मेसिन लिने हो भने भोलि तपाईँहरूलाई जस्तै व्यक्तिगत लिइसकेपछि त्यो व्यक्तिगत प्रयोगको लागि हुनसक्छ। तपाईँ एउटा समूह बनाउनुहोस्, त्यो समूहबाट एउटा कोष खडा गर्नुहोस्। त्यो कोषबाट तपाईँको गाउँपालिकाले दिने अनुदान अर्थात् गाउँपालिका तपाईँको जस्तै अहिले हाम्रो 2 वर्ष भयो उसको के अरे कार्यक्रम भएको छैन। यो जुम्लामा स्थानीय स्तरमा घरेलु उत्पादन कमै हुने गरेका छन्। यहाँ प्रयोग हुने लत्ता कपडा धेरैजसो बाहिरबाट निर्यात हुने गरेको छ। बुढापाकाले लगाउने भेडाको ऊनबाट उत्पादन हुने पाखाको कपडा, कोट, टोपी बाहेक यहाँका स्थानीय प्रयोग गर्ने लत्ता कपडा बाहिरबाटै आउने गरेको छ। त्यसैले पनि यहाँका उत्पादनलाई बजारीकरण गर्न र आर्थिक उपार्जन बढाउन दिइएको सिपले महिला तथा पुरुषलाई उद्यमी बन्न प्रेरित गर्ने अपेक्षा गरिएको छ। पालिका खबर बुलेटिनको अन्त्यतिर छौं। मूल खबर पुनः एकपटक। संघीय सरकारकै कारण कमजोर बन्दैछ संघीयता। कर्मचारी नपठाउँदा 203 स्थानीय तह निमित्तको भरमा। सुगममा समेत जानै मान्दैनन् कर्मचारी। सम्पदा संरक्षणमा मध्यपुर ठिमीको उल्लेखनीय योगदान।
4 वर्षमा 90% सम्पदा पुनर्निर्माण, नयाँ सम्पदा पनि मौलिक शैलीमा निर्माण हुँदै। स्याङ्जा र मनाङका स्थानीय तहले ल्याएको बजेटप्रति स्थानीय खुसी, सार्वजनिक गरिएका कार्यक्रमलाई योजना बनाएर लागू गर्ने नेतृत्वलाई सुझाव। कपिलवस्तुका किसानलाई लुम्बिनी प्रदेश र स्थानीय सरकारको सहयोग, अनुदानमा कृषि सामग्री सहित ढुवानी गर्न पिकअप वितरण। कृषक उत्साहित भए पनि बजारीकरणमा बिचौलिया हावी। र गाउँलेलाई सिप सिकाउन जुम्लाको गुठीटौर गाउँपालिकाले गर्यो 3,06,000 रुपैयाँ खर्च। उद्यमी बन्न आवश्यक उपकरण समेत सहयोग। हवस् त आजको पालिका खबर बुलेटिन यति नै। पालिका बुलेटिन फेसबुक, युट्युब, इन्स्टाग्राम र हाम्रो अनलाइन संस्करण www.palikakhbar.com-बाट हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ। साथै यो बुलेटिन देशका 77 जिल्लाका रेडियोबाट पनि हरेक दिन सुन्न सक्नुहुनेछ। पालिकाहरूको गतिविधि समेटिने नेपालको एकमात्र खबर बुलेटिन पालिका खबर लिएर भोलि पुनः आउने नै छौँ। एबी न्युज खबर हेर्दै रहनुहोला। नमस्ते।